channel roommates daily and today's video is all about unboxing aaj cha hamle ke leko chu bhanda khere cha hamle cha headphones lekchu hamle ek ekora headphone le raako chu hai and you headphones ta kina leko bhanda khere cha aba duty kaam haru garda khere hamle alikati trading garda khere specially haina aba gana sundai garnu majha auncha te bhayera cha yo le raako and yesko barema aba hami bataunu aajeko chu tapai lai yo cha ke ho bhanda cha yo cha JBL ko hernus la and yesma cha ke ke features cha bhanda cha यू चाहिँ बिल्टिन एलेक्सा बिल्टिन छ अन्त गुगल एसिस्टेन्ट पनि छ यो चाहिँ के छ भन्दा चाहिँ यु क्यान कनेक्ट इट विथ ब्लुटुथ आइदर विथ ब्लुटुथ अर विथ अक्स केबल ओके चाहिँ अरू फिचर्स के छ भने चाहिँ यो चाहिँ 5 मिनट्समा चार्ज हुन्छ अन्त यो चाहिँ कति घन्टा 2.5 आवर्स चाहिँ यसले काम गर्छ एन्ड फुल चार्जमा चाहिँ तपाईँको यो 30 आवर्ससम्म काम गर्नु सक्छ त्यही कारण यो चाहिँ राम्रो छ अन्त यसको चाहिँ नोइज क्यान्सलेसन पनि छ अब तपाईँहरूलाई म यो खोलेर देखाउँछु कस्तो छ भनेर अब यो अक्स केबल पनि पाउँछ यो चार्जर रहेछ अन्त यसको प्राइस चाहिँ कति भन्दाखेरि चाहिँ यसको प्राइस चाहिँ थियो त्यहाँनिर चाहिँ 10,000 बट अहिले चाहिँ अफर चल्दै थियो अन्त यस्तै 7,000 पाएँ मैले अन्त मैले अस्तिदेखि हेरिरहेको पनि थिएँ हो अन्त मलाई मन परिरहेको थियो लिनुको लागि मन त अब 25,000 मन परेको थियो बट त्यो त अलिकति आउट अफ बजेट भयो सो यो 10,000 7,000 पाउँदै थियो यसको पनि नट ब्याड होइन भेरी गुड है सोनु चाहिँ एउटा गाना लिएर सुनाइदिउँ होस् पढ्दैन सोनुले पनि लिएको छ है सोनुले चाहिँ किन भन्दा चाहिँ उसको युट्युब भिडियोको सबै हाम्रो युट्युबहरू यसमै सुन्छु भनेर चाहिँ लिएको हो देखाइदिइहाल सोनु अब मलाई यसको बारेमा केही थाहा छैन किनकि आशिकाले लिएर आएको यो उसको चोइसले माथि भन अब यो चाहिँ सोनीको हो है यो चाहिँ यसको प्राइस चाहिँ छ तपाईँको 1300 है अनि यो पनि नट ब्याड यसमा उयो पनि छ माइक पनि छ है अनि यसमा पनि वायर्ड पनि तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ ब्लुटुथमा पनि गर्न सक्नुहुन्छ है यो चाहिँ वायर्डवाला हो यसमा माइक पनि छ ताकि सोनु यसो आमाले फोन गर्दाखेरि होइन सोनुको मम्मीले फोन गरिबस्नुहुन्छ टक्क के सिरिजहरू हेर्दै गर्दा यहीँबाट बोल्नु पनि सक्छ बेसी ठुलो केटीहरूको लागि ठिकै छ म चाहिँ केटा हो अन्त बोल्नुपर्छ वर्क फ्रम होमहरूको लागि पनि ठिक छ यो चाहिँ है अन्त हेडफोन चाहिँ किन लिएको भन्दाखेरि चाहिँ मैले ए हेडफोन मात्रै होइन मैले चाहिँ ल्यापटप पनि लिएको थिएँ है बट मैले देखाएको थिइनँ अस्ति नै अब तपाईँहरूलाई देखाउँदिन्छु है यो चाहिँ तपाईँहरू हेर्नुहोस् होला मेरो स्क्रिन यो चाहिँ हो एचपीको गेमिङ सिरिज ओमेन 16 हो अन्त यसको फिचर्स चाहिँ के छ भन्दाखेरि चाहिँ यसको प्रोसेसर चाहिँ राइजन 5 छ है अन्त यो चाहिँ 5th जेनेरेसन हो यसको एसएसडी चाहिँ 512 GB छ अन्त यसको ग्राफिक्स चाहिँ जिटिएक्स 1660 Ti छ ऱ्याम 8 GB छ बट मैले अपग्रेड गरेर यसलाई 16 GB बनाएको छु है अन्त यसको रेजुलेसन स्क्रिन चाहिँ 144Hz अन्त यसको प्राइस चाहिँ कति भन्दा चाहिँ यसको चाहिँ 80,000 थियो अनि यो चाहिँ गेमिङ ल्यापटप हो मेनली है अनि यसको गेम त खेल्दिनँ बट स्टिल मलाई मनपर्छ है यसको स्पिडहरू पुरा राम्रो छ यो चाहिँ किन लिएको भन्दाखेरि चाहिँ यो चाहिँ ट्रेडिङकै लागि लिएको मैले चाहिँ है किनभने पुरा स्पिड चाहिन्छ स्मुथ चाहिन्छ अन्त यो ल्यापटप चाहिँ ठिकै थियो अन्त मैले चाहिँ 80,000 लगाएर लिएँ अन्त तपाईँहरू भनिदिनुहोस् होला कस्तो छ मेरो ल्यापटप अनि तपाईँहरू पनि सजेस्ट गरिदिनुहोस् कुन चाहिँ ल्यापटपहरू राम्रो हुन्छ है किनभने अझै मलाई चाहिरहेको छ अझै है अनि जति बेसी स्क्रिन त्यति बेसी राम्रो त्यही कारण सो दिस इज माई ल्यापटप सो दिस मच फर टुडे होप यु लाइक अवर भिडियो इफ यु लाइक अवर भिडियो डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब एन्ड इफ यु आर न्यू टु अवर च्यानल डु नट फर्गेट टु सब्सक्राइब अवर च्यानल बाई बाई बाई